नमस्कार सबैलाई, मेरा दर्शकवृन्दहरु, मेरा प्यारा मित्रहरुलाई नमस्कार। सेवारो झोर्लेको साथसाथै आजको भिडियोमा अगाडि जान्छु। आजको शीर्षक नै यस्तो छ कि कतिपय पञ्चायतकालीन प्रधानमन्त्रीको बारेमा छ। यस्तो प्रधानमन्त्री जसले राष्ट्रभक्ति र राष्ट्रका कुराहरूको बाहेक अरू कुनै पनि बाहिरको गतिविधिमा ध्यान दिएनन्, कुनै पनि बाहिरी सत्तासित लिप्त हुन सकेनन्। हजुरहरूले अब चाल पाउनुभयो होला, जसलाई थाहा छ थाहा नहुनेले अगाडि हेर्नुहोस्। अगाडि बढ्दै आज म कुरो गर्दैछु स्वर्गीय मरिचमान सिंहको बारेमा। उहाँ पञ्चायतकालीन यस्तो प्रधानमन्त्री हो जसको कालमा नाकाबन्दी समेत भएको थियो। खेर अगाडि कहानी सुरु गर्नुभन्दा अगाडि सम्पूर्ण साथीहरूलाई म यो विनम्र अनुरोध गर्छु, यो भिडियो सेयर गर्नुहोस् ताकि हाम्रा ती अहिले 18, 19, 20, 21 वर्ष भएको केटाहरूलाई जुन उनीहरूलाई त्यसको कहानी थाहा छैन, उनको बारेमा थाहा छैन, उनको राष्ट्रभक्तिको बारेमा थाहा छैन, उनलाई थाहा होस्। यो पुर्याउने कर्तव्य हजुरहरूको, भन्ने कर्तव्य मेरो, सुन्ने कर्तव्य हजुरहरूको र पुर्याउने कर्तव्य पनि हजुरहरूको। यो कर्तव्य पुरा गर्नुहोस्। खेर अब भिडियो अगाडि सुरु गरौँ। सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। यदि भन्दै म भिडियोलाई अगाडि सुरु गर्छु। जन्मले नेवारी भाषी, कर्मले पञ्चायतको गरिब प्रधानमन्त्री भएकोले मरिचमान सिंह खराब गणतान्त्रिक प्रधानमन्त्री भएकोले प्रचण्ड ओली र शेरबहादुर असल कहलिन कहिले पनि सक्दैनन्। मित्रहरू यो पनि स्मरण होस्। स्वर्गीय मरिचमान सिंह मृत्यु 2070 साउन 29। अहिले हामीमा छैनन्, तर उनको राष्ट्रवाद र इमान्दारिता वर्तमान गणतान्त्रिक नेताहरूभन्दा निकै उच्च र नैतिक चरित्रको रहेकोले उनी चिरकाल पर्यन्त नेपालको प्रधानमन्त्रीको इतिहासमा सम्झना योग्य रहनेछन्। राष्ट्रवादकै कारण राजा वीरेन्द्रको नजरमा चढी विक्रमी सम्बत 2043 साल जेठमा नेपालको प्रधानमन्त्री हुन पुगेका उनी राष्ट्रिय पञ्चायतका अध्यक्ष नेवार प्रधानमन्त्री सल्यान जिल्लाको खलङ्गा बजारमा 1917 कार्तिक 17 गते जन्मिएका थिए। 2038 साल पञ्चायत नीति तथा जाँचबुझ समितिको अध्यक्ष, राष्ट्रिय पञ्चायतको अध्यक्ष बनेका सिंह 2043 साल जेठदेखि 2046 साल चैतसम्म नेपालको प्रधानमन्त्री पदमा रहे। 2046 साल चैत 23 गते बहुदलको आन्दोलन चुलिएको कारण प्रधानमन्त्री पदबाट राजीनामा दिनु परेको थियो। उनले सेभ द नेसन भन्ने राजनीतिक पार्टी गठन गरेका थिए। तत्कालीन बहुदलले गर्मीमा त्यो पार्टीलाई कसैले पत्याएन र त्यसपछि उनी कुखुरा र गाई पालन गर्दै सामान्य जीवन निर्वाह गरेर बिते। हामीले ख्याल गरौँ है, सुन्दै जाउँ राम्रोसित। आजको दिनमा मरिचमानलाई नेपालको एक राष्ट्रवादी हिरो भनेर धेरैलाई पत्नी छैन। उनले 45 सालको नाकाबन्दी झेल्न राष्ट्रियतालाई दाउमा लगाएनन्, बरु राजाद्वारा नियुक्त प्रधानमन्त्रीको रूपमा तत्कालीन राज्य व्यवस्थालाई सुरक्षित राख्ने कसम खाएर पदमा पुगेका हुँदा उनले तत्कालीन अराष्ट्रिय तत्त्व अर्थात् काङ्ग्रेस कम्युनिस्टको विरोध निकै झेल्नु पर्यो। उनी विरुद्ध नारा लगाइयो, हत्यारको रूपमा चित्रित गरियो, देश छोडेर जा भनियो, तर उनीद्वारा सञ्चालित पञ्चायत त्यहाँ 30 वर्ष शासनकालमा जति मान्छे मार्यो त्योभन्दा 10 गुणा बढी गिरिजा एक्लो प्रधानमन्त्री कालमा मारिए। गिरिजाको प्रधानमन्त्री त जति मारिए, सुशीलको प्रधानमन्त्रीमा चुलिए, सुशीलको पालामा जति मारिए त्योभन्दा 100 गुणा बढी प्रचण्ड र बाबुराम जत्ताको अनुहार हेर्नका लागि मरे। यो यथार्थलाई चटक्क बिर्सेर कसैले गणतान्त्रिक चरित्रको पैरवी गर्छ भने गरिरहोस्, बुझपचाउँछ भने पचाइरहोस्। मरिचमान प्रचण्ड जस्तै शिक्षक थिए, तर गाई गोबर सोर्दै गरिब प्रधानमन्त्री भएर मरे। बाँचेका अहिलेका गणतन्त्रीय प्रधानमन्त्रीहरूको हैसियतसँग उनीसँग तुलना योग्य छैन। प्रचण्डको हैसियत र नागरिक अवस्था के छ, गणतान्त्रिक नेपालीहरूले चेत खुले मूल्याङ्कन गर्दै जालान्। मरिचमान नेपाली सत्ताको उच्च कुर्सीमा पुगेर पनि सत्ताच्युत भएपछि गाईको गोबर सोहोरेर बसे छन् को यस्तो। उनले आफ्नो जीवनमा कसैको गैर न्यायिक हत्या गरेनन् गराएनन्, कसैलाई धम्की दिएनन्, जङ्गल पस्छु भनेर राष्ट्रको ढुकुटी माछेनन्, कसैको जीवन अस्त व्यस्त बनाएनन्, बैङ्क लुटेनन्, खराब औ कमाएनन्, सुन तस्करी कमिसन ठेक्कापट्टामा लिप्त भएनन्। त्यही नकमाएकै कारण, पञ्चायत व्यवस्थाको प्रधानमन्त्री भएकै कारणले नेपालीहरूलाई उचालेर अपराधी ठहराइएकै कारण, भारतलाई स्वामी भक्ति नदेखाएकै कारण, राष्ट्रभक्त भएकै कारण, स्वाभिमानमा जिउने प्रयास गरेकै कारण उनी उपेक्षित हुन पुगे। उनलाई हदैसम्मको अवहेलना गर्यो नेपालको गणतान्त्रिक सरकारले, तर अहभाग्य नै हो उनी मदन भण्डारी र राजा वीरेन्द्र जस्तो राष्ट्रवादी भएकै कारण मारिएनन्। मरिचमान राष्ट्रवादी व्यक्तित्व थिए। उनले आफ्नो काम कारवाहीबाट नेपाली र नेपाली जनतालाई सुदूर भविष्यसम्म असफल बनाउने काम गरेनन्। 2045 साल पछिका प्रधानमन्त्रीहरू कोइराला, भट्टराई, अधिकारी थापा, चन्द, देउबा, खनाल, प्रचण्ड नेपालहरू भन्दा मरिचमान शालीन, दृढ र उच्च इमान्दार व्यक्तित्वका थिए। गरिबीलाई राष्ट्रप्रेमी औ देशभक्त थिए।
आजको नेपालले नेपालको सिर्जना गराइएको परिस्थितिले मरिचमानको राष्ट्रवाद र स्वतन्त्रतालाई अप्रत्याशित रूपमा टल्काइदिएको छ, उनलाई उचाइमा पुर्याइदिएको छ। उनी अहिलेका नेताहरू जस्तो श्रीमतीको अम्पन वायु फाल्न असहज हुँदा विदेशी अस्पताल पुर्याउने काम गरेनन्, विदेशीको पाउमा शिर घोटेर निधा टिका थापेनन्, आफ्नो निधा टाटे पाटे बनाएनन्, कुनै नदी नाला बेचेनन्, उपचारको नाममा राज्यको ढुकुटी कहिल्यै दोहन गरेनन्। बहुदल पछिका नेताहरूमा इमान्दारी तर मात्र भूमिप्रति प्रेम कसैले देखाउन सक्छ भने देखाओस्, सहर्ष स्वीकारौँला। आजको दिनमा स्वर्गीय मरिचमान श्रेष्ठको उचित मूल्याङ्कन प्रत्येक नेपालीले गर्नै पर्ने भएको छ। नेपाल विगत 30 वर्षदेखि गणतन्त्र र बहुदलको नाउँमा लुट्नु लुटिएको छ। पञ्चेले खोलेका उद्योग धन्दा सबै बेचिसकिएको छ। सरकारी वायु सेवा निरीह अवस्थामा पुगेको छ। मुलुकको न्याय व्यवस्था गणतन्त्रले घरको कन्तुरभित्र पुगेको छ। यहाँ गैर न्यायिक हत्यालाई न्यायिक बनाइएको छ। नेपालको 250 वर्षको इतिहासमा हुन नसकेको हत्या हिंसा गणतान्त्रिक सामान्य चरित्रमा परिभाषित हुन पुगेको छ। तर पञ्चायतकालका पञ्च र बहुदल र नेताले जस्ता कोही गनाएका थिएनन्। त्यतिखेर बहुदल र गणतान्त्रिक कालमा जस्तो विदेशीहरूको हाली मुहाली र क्रिस्चियनिटीको प्रचार थिएन, त्यसैले पञ्चायत व्यवस्था कठोर भए पनि निर्दलीय भए पनि सुगन्धित थियो। नेपालको विगतको बहुदल र वर्तमान र गणतन्त्रलाई जति अत्तर छर्किए पनि ढुङढुङ्ती कुहिएको सिनो जस्तो गनाएको छ। आफ्नो आइडियोलोजीका अडिग रहेर मरिचमान असीम श्रद्धाका पात्र हुन्। श्रीपाद वीरेन्द्रको इच्छामा साथ थिए, राजभक्त थिए देखिए, तर ओली प्रचण्ड माधव श्रीबहादुर सुजाताहरू जस्तो राष्ट्र ढुकुटी नलुटेकै कारण उनीहरू अयोग्य हुन सक्दैनन्। ओलीजीले महिनाको करोडौँ खर्च गर्ने हैसियत बनाएर सरकार हाँक्ने असफल प्रयास गर्दैछन्। प्रचण्ड बाबुराम शेरबहादुर खरबपति भएर ढकार्दैछन्, तर मरिचमान उचित औषधि उपचार नपाएर नै मरे। मरिचमानले लैनचोर दिल्ली धाएनन्, राजदूतहरूको गुलामी गरेनन्, प्रधानमन्त्री पदलाई मर्यादित बनाएर राखे, नेपालको सार्वभौम सत्तामा आँच आउने काम गरेनन्। पञ्चायतको प्रधानमन्त्री भएकाले उनी अछुत खराब अनि गणतन्त्रको प्रधानमन्त्री असल कसरी हुन सक्छन्? यो लेख वास्तवमा मैले प्रवीण अधिकारीजीको फेसबुक वालबाट सवार गरेर हजुरहरूलाई सुनाएको, मलाई अति मन पर्यो। जसलाई पनि मनपर्छ नि साथी, सेयर गर्नुहोस्, पठाउनुहोस्, म यसमा धेरै खुसी हुन्छु। सेयर गरेर यति सेयर गर्नुहोस् कि स्वर्गीय प्रधानमन्त्री मरिचमान सिंह श्रेष्ठलाई फेरि पनि मान्छेले सम्झिन्, अहिलेका युवा पुस्ताले जानुन्। जस्तो हाम्रो माननीय प्रधानमन्त्री केपी ओलीज्यूले नाटक गर्नुभयो नि राष्ट्रवादको, जब यो 9 महिने बन्दमा यो सब नाटक भयो। मरिचमान सिंह जस्तो नेतालाई हटाउने त्यतिखेर पञ्चायत बन्द गराउने पनि यिनै काङ्ग्रेस एमाले थिए। राजा वीरेन्द्रलाई घोडा टिकाउने पनि यिनै काङ्ग्रेस एमाले थिए। यति कुरो नि सबैले स्मरण गर्नुहोस्। यो गलत काम, यो नैतिकहीन चरित्रहीन काम भनेको लोकतन्त्रले गरेको छ। मरिचमान सिंहलाई दोष दिएर मरिचमान सिंह सही उपचारसम्म नपाएर मर्नुभएको छ। यस्ता महान प्रधानमन्त्रीहरूलाई मेरो तर्फबाट सदैव श्रद्धासुमन र सदैव म विनम्र साथ उहाँलाई सदैव सम्झिरहनेछु, जसका कारण आज हामी नेपाल भनेर चिन्छौँ। त्यस्ता महानायकहरू नेपालका, तिनीप्रति सदैव श्रद्धा गर्दछु। यति भन्दै बिदा चाहन्छु साथीहरू। आज उहाँको कुरो, उहाँको बारेमा दुई चार शब्द बोलेको थिएँ, त्यो तपाईँहरूले अरू माझ अहिले आउने युवा पुस्ता माझ पुर्याइदिनु हार्दिक अनुरोध गर्दछु। यति भन्दै म बिदा चाहन्छु। हजुरहरूको होस्ट टिकानिधि अधिकारी, जय नेपाल जय राष्ट्रवाद भन्दै बिदा चाहन्छु। खेर लाइक सब्सक्राइब र सेयर अवश्य गर्नुहोला, किनकि म यस्तै महावीर वीरङ्गनाहरूको कथा र कहानीहरू हजुरहरूको माझमा अवश्य ल्याउनेछु, अवश्य हरेक कुराहरूमा ल्याउनेछु, हजुरहरूलाई सुनाउनेछु यिनीहरूको बारेमा। त्यही भएर सबैसित बिदा चाहन्छु। नमस्ते, जय नेपाल।